अच्छा आदरणीय दर्शक हेन होना छ बजे देखि बिहान देखि म लाइव में छु यहाँ को अवस्था ये जनता का उद्धार कर आदरणीय दर्शक सरकारी पेट्रोल पंप में खोला खोला ने डुबायो बागमती ने डुबायो पेट्रोल पंप यो गलत हो आदरणीय दर्शक हम देखाई राखेका छौं आज सरकार आउनु पर्यो छिटो म आग्रह गर्न चाहन्छु सरकार आउनु पर्यो जनतालाई साथ दिनुपर्यो जनतालाई जनता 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 आदरणीय साथी जनता जनताको साथमा छौँ हामी जनतालाई साथ दिन चाहन्छौँ जनता समस्यामा परे पीडामा परे आदरणीय दर्शक त्यो मान्छे त निकाल्नु पर्यो नि निकाल्छौँ निकाल्छौँ हामी छिटो भन्दा छिटो दुईजनालाई उद्धार गर्न आग्रह गर्न अर्को आउनुभयो एकजना मान्छेहरू छ है त आदरणीय दर्शक अब उद्धारको लागि हामी सबै तयार हुनु पर्यो म सरकार लागेर जा हेर्नुस् बगिराखेको छ खोलामा हेर्नुस् ठुलो डुबान भयो डुबान बागमतीले ठुलो डुबान तरकारी बजार बगाइसकेपछि यहाँका स्थानीय बासिन्दाहरू बिचल्ली परेका छन् समस्यामा परेका छन् आदरणीय दर्शक यतिखेर तपाईँलाई हामी देखाउन चाहन्छौँ बागमती नदीको अवस्था पानीको बहाल भयो कोठामा जान सक्ने अवस्था छैन हेर्नुहोस् अवस्था हामी तपाईँलाई देखाउनेछौँ बागमती नदी तीव्र गतिमा बगिराखेको छ अविरल वर्षा जारी छ अब सबैले सचेतना अपनाउनुपर्छ हामी देखाउन चाहन्छौँ समस्या के पर्यो तपाईँको सर यहाँ एउटा कन्टेनर माथि त्यहाँ एउटा मान्छे छ होइन मान्छे छ हामीले प्रशासनलाई भन्दा पनि प्रशासनले केही सुनिरहेकै छैन त्यो मान्छे त अब जनजन त छेरी भयो भयो मान्छेको त एउटा उद्धार गर्नु पर्यो मान्छे कहाँ बसिरहनु भएको मान्छे उ त्यहाँ कन्टेनर गाडी माथि बसिरहनु भएको छ कन्टेनर गाडी माथि देखाउन चाहन्छौँ आदरणीय दर्शक गाडी डुबिराखेको छ हेर्नुहोस् यहाँ नेपाली कङ्ग्रेसको पार्टी कार्यालय छ नेपाली कङ्ग्रेसको पार्टी कार्यालयको छेउको अवस्था हेर्नुहोस् आदरणीय दर्शक जनता ठुलो समस्यामा पीडामा छन् बसै डुबाइसक्यो आदरणीय दर्शक हेर्नुहोस् मान्छे हामी देखाउन चाहन्छौँ कन्टेनरमा मान्छे हेर्नुहोस् म विपद व्यवस्थापन गर्न सरकारलाई छिटोभन्दा छिटो आग्रह गर्न चाहन्छु सरकारले ध्यान दिनु पर्यो सरकारले ध्यान दिनु पर्यो छिटोभन्दा छिटो व्यवस्थापन गर्नु पर्यो उद्धार गर्नु पर्यो आदरणीय दर्शक हेर्नुहोस् आदरणीय दर्शक त्यहाँ पारी मान्छे छन् कन्टेनरमा मान्छे छन् म तपाईँलाई देखाउन चाहन्छु बसहरू सबै डुबिसक्यो अब सरकार आउनु पर्यो यहाँ तुरुन्त उद्धार गर्न पर्यो म नेपाली सेनालाई आग्रह गर्न चाहन्छु सेना पनि आउनु पर्यो अब उद्धारको लागि यो पुल भत्किँदैछ समस्या आउन सक्छ पानीको कारणले गर्दाखेरि हामी देखाउन चाहन्छौँ आदरणीय दर्शक हेर्नुहोस् है चुर्लुममै डुब्यो तर दर्शक हेर्नु समस्या त्यहाँ जनावर हेर्नुहोस् न कसरी बसिरहेको छ आदरणीय दर्शक मान्छे म देखाउन चाहन्छु अब म सरकार हुनु पर्यो आदरणीय दर्शक त्यो मान्छेलाई त ल्याउनु पर्यो त
छ नि सर, यता धेरै छ नि, यता यता तपाईँको चार पाँचजना छ नि, यता छन् यता छन्, ऊ पर छन्, यता छन्, यता सम्पूर्ण मान्छे। अब सरकार यहाँ आउनु पर्यो छिटो भन्दा छिटो, जनता उद्धार गर्नु पर्यो। दर्शक हेर्नुहोस् यति ठुलो बाढी बागमतीमा, हेर्नुहोस् यति धेरै पानीको चाप बढ्यो, सरकारको ध्यान जाओ, छिटो भन्दा छिटो उद्धार म नेपाली सेनालाई आग्रह गर्न चाहन्छु, छिटो भन्दा छिटो उद्धार गरौँ, उद्धार गरौँ, जनता बचाऊ, अब जनता बचाउनु पर्छ, पहिला जनतालाई उद्धार गर्नु पर्यो, हामी सबै जनता सत्य रहौ, जनता बचाऊ, सरकारी अपनाऊ, होइन जनता बचाउनु हामी सबैको दायित्व र जिम्मेवारी हो, त्यसैले हामी यतिखेर बल्कुमा छौँ र बल्कु सानेपा पुलको अवस्था यस्तो छ, हेर्नुहोस् पुल पनि एकदम पानीको बहले गर्दाखेरि एकदम पुलमै पानी आउन थालिसक्यो, पुल माथिबाट पानी आउँदैछ। आदरणीय दर्शक हेर्नुहोस्, आग्रह गर्न चाहन्छु समस्यामा, हेर्नुहोस् आदरणीय दर्शक यतिखेर जनताहरू ठुलो समस्यामा पीडामा छन् र छिटो भन्दा छिटो उद्धार गरौँ, जनता बचाऊ, जनता बचाऊ। काठमाडौँमा यति धेरै बाढी, यति ठुलो बाढी झरीले, हेर्नुहोस् बागमतीमा यति धेरै पानी, अब यो पुल माथिबाट पानी बग्दैछ, केही समयपछि हामी सबै सचेत रहौँ, म आग्रह गर्न चाहन्छु जनताहरूलाई, जय जनता, म जनतालाई जय जनता, म जनता एक गुना आग्रह गर्न चाहन्छु, हेर्नु साथीहरू दर्शक हेर्नु।